पास नगरी बनाइएका संरचना हटाउने अभियानलाई काठमाडौँ महानगरद्वारा तीव्रता मेयर शाहको कदमलाई लिएर सर्वसाधारणको प्रशंसा सत्ता गठबन्धन दलमा सिट बाढ़फाड पेचिलो बन्दै प्रतिनिधि सभाका एक सय पैंसठी सीट भए पनि गठबन्धनको दावी दुई सय सत्ताइस पुग्यो

नक्सा पास नगरी बनाइएका संरचना हटाउने अभियानलाई काठमाडौँ महानगरले तीव्र बनाएको छ महानगरको रूप हेर्न मेयर बालेन्द्र शाह आफै मैदानमा उत्रिएको भन्दै सर्वसाधारणले प्रशंसा गरेका छन् त्यस्ता संरचना हटाउन पैँतिस दिने सूचना दिँदा छलफलका लागि सम्पर्कमा नआएपछि कारवाहीमा उत्रिएको महानगरको दावी छ राजधानीको ट्राफिक व्यवस्थापन गर्न महानगरले पार्किङका लागि बेसमेन्ट बनाउने भवनको नक्सा पासमा नब्बे प्रतिशतसम्म कर छुट दिँदै आएको छ त्यस्तै दस हजार वर्ग फिट भन्दा ठूला संरचना निर्माण गर्दा बेसमेन्ट पार्किङ अनिवार्य गरिएको छ हरेक वर्ष सबैभन्दा बढी त्यस्ता भवनको नक्सा पास हुँदै आएको महानगरको सहरी विकास तथा भवन विभागका प्रमुख सुरत साकीको भनाइ सा, छ तारे होटल सिनेमा हल सभागृह थिएटर कम्प्लेक्स नर्सिङ होम सरकारी अर्ध सरकारी कार्यालय निर्माण गर्दा बीस प्रतिशत पार्किङ क्षेत्र छुट्याइनुपर्ने मापदण्ड छ तर पार्किङका लागि छुट्याएका क्षेत्र पसल तथा रेस्टुरेन्टका लागि भाडामा लगाउने मात्र होइन अनधिकृत संरचना समेत थपिएका छन् महानगरपालिकाका अनुसार पार्किङका लागि भनेर अनुमति लिएका र अन्य प्रयोजनमा लगाइएका बेसमेन्टको संख्या तीन सय हारि छ नक्सामा समावेश नभएका अनधिकृत संरचना हटाउने विषयमा महानगरले साउन दुईमा पैँतिस दिने सूचना जारी गरेको थियो भदौ भदौसापमा पैँतिस दिन पुरा भएपछि बुधबारदेखि महानगर डोजर सहित कारवाहीमा उत्रिएको हो बुधबार न्युर आरबी कम्प्लेक्स कोजी कम्प्लेक्स काठमाडौँ मलका अनाधिकृत संरचना भत्काएको महानगरले हिजो नयाँ बाणेश्वरस्थित अल्फाविटा कम्प्लेक्सका बाहिरी संरचनामा डोजर चलाएको छ त्यस्तै न्युरोडमै पार्किङका लागि बनाएको बेसमेन्टमा सञ्चालित नबिल बैङ्कको शाखा र दरबार मार्गस्थित वाम दरबार मलमा सञ्चालित लन्डन पब र मात्सुरी टोकियो क्याफेको बाहिरी संरचना हटाउन महानगरले निर्देशन दिएको छ सत्ता गठबन्धनभित्र सीट बाँडफाँड़का लागि बनेको कार्यदलमा दलहरूले सीटको दावी पेश गरेका छन् प्रधानमन्त्री निवास बाल्वाटारमा हिजो साँझ बसेको कार्यदलको बैठकमा कंग्रेसले एक सय माओवादी केन्द्रले साठी एकीकृत समाजवादीले चालिस जनता समाजवादी पार्टीले पच्चीस र राष्ट्रिय जनमोर्चाले दुई सीटमा दावी गरेका हुन् उनीहरूले दावी गरेका कुल सीट संख्या दुई पुग्छ जबकि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ निर्वाचित हुने सीट संख्या एक मात्रै छ कार्यदलका एक सदस्यका अनुसार कुल निर्वाचन क्षेत्रमा कुन दलको अवस्था कस्तो छ भन्नेबारे मत विश्लेषण समेत सुरु भएको छ कार्यदलका ती सदस्यले भने कुन क्षेत्रमा कसको कस्तो अवस्था छ भनेर सामान्य त छलफल भएको छ अब केही गृह कार्य आवश्यक का। छ शुक्रबार चार बजे पुनः बैठक बसेर टुङ्गोमा पुग्छौ हिजो बिहान बसेको बैठकले कार्यदललाई बिहिबार बिहान बसेको गठबन्धन बैठकले कार्यदललाई सङ्घ र प्रदेशका निर्वाचन क्षेत्रमा दलको अवस्था आजसम्म विश्लेषण गर्ने जिम्मेवारी दिएको छ सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनले दिएको जिम्मेवारी अनुसार प्रतिनिधि सभाका एक सय पैसठीवटै निर्वाचन क्षेत्रको समीक्षा भइरहेको बताउनुभयो उहाँले भन्नुभयो दलहरूबाट खुलस्त दावी प्रस्तुत भएको छ हामी त्यसलाई न्यायसङ्गत ढङ्गले टुङ्गेमा पुर्याउँछौं राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रवादका नाममा सक्रियता बढाएर संविधानको मर्यादा र दायरा नागेका नागेको सत्तारूढ गठबन्धनले निष्कर्ष पनि निकालेका छन् हिजो बिहान बसेको गठबन्धनको बैठकमा शीर्ष दलका शीर्ष नेताहरूले नागरिकता र शान्ति प्रक्रियासँग सम्बन्धित संसदमा विचाराधीन विधेयकलाई लिएर राष्ट्रपतिले देखाइरहेको सक्रियता अस्वाभाविक रहेको टिप्पणी गरेका छन् चुनावी तालमेलका लागि सिट बाँडफाँडको गाँठो पुगाउन बोलाइएको शीर्ष नेताको बैठक त्यतातिर प्रवेश नै नगरी राष्ट्रपतिका पछिल्ला गतिविधिमा केन्द्रित भएको थियो प्रधान सेनापति पूर्व प्रधान सेनापति सहित करिब जना बहालवाला र अवकाश प्राप्त सैनिक अधिकारीहरूलाई राष्ट्रपति भण्डारीले बुधबार राति दिएको रात्रिभोज र त्यसमा राष्ट्रपतिले उठाएका प्रश्नलाई लिएर सत्तारूढ़ दलका नेताहरू सशंकित छन् उनीहरूले राष्ट्रपतिको सक्रियतालाई लोकतन्त्रमाथि नै हमला गर्ने मनसायका रूपमा व्याख्या गरेका छन् गठबन्धन बैठकमा सहभागी कंग्रेस नेता रामचन्द्र पौडेलले राष्ट्रपति भण्डारीले सैनिक अधिकारीहरूसँग गरेको रात्रिभोज र त्यसमा राखेको धारणाका पछि असल मनसाय नरहेको बताउनुभयो संसदीय निर्वाचनमा सतासी राजनीतिक दलले भाग लिने भएका छन् भने चुनाव चिन्ह उना अस्सीवटा रहने भएको छ पचहत्तर दलले एकल चिन्ह र चारवटाले संयुक्त समूहबाट प्रतिस्पर्धा गर्नेछन् एउटा चार समूहमा चारवटा समान दलको गठबन्धन छ निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि दल दर्ता चिन्ह प्रदान र क्रम निर्धारण टुङ्गाएको छ यसअघिको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त मतसङ्ख्या र निर्वाचन प्रयोजनका लागि निवेदन दिएको क्रम क्रमसङ्ख्याका आधारमा मतपत्रमा चिन्ह समावेश गर्ने निर्णय भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद आर्यले बताउनु भयो यो निर्णयअनुसार प्रत्यक्ष र समानुपातिक मतपत्रको पहिलो नम्बरमा एमालेको चिन्ह सूर्य हुनेछ दोस्रोमा कंग्रेसको रुख तेस्रोमा माओवादी र नेपाल समाजवादीको गोलाकारभित्र हँसिया हतौडा रहनेछ चौथोमा जसपाको छाता र रा पाँचौँमा राप्रपाको हाल्लो चिन्ह हुनेछ छैटौंमा राष्ट्रिय जनमोर्चा र सातौंमा नेमकिपाका चुनाव चिन्ह रहनेछन् स्थानीय तह निर्वाचनमा जसपा जसपापछि रहेका एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी मङ्सिर चारमा हुने संसदीय निर्वाचनमा पछाडि धकिलिएका छन् मतपत्रमा तेत्तिसौँ स्थानमा एकीकृत समाजवादीले कलम चिन्ह रहनेछ जसपाबाट फुटिएर बनेको लोकतान्त्रिक समाजवादीको साइकल चिन्ह छब्बिसौँ स्थानमा रहनेछ दुई हजार चौहत्तरको निर्वाचनमा दलले प्राप्त गरेको समानुपातिक मतका आधारमा सातवटा पार्टीपछि दल दर्ताका लागि निवेदन दिने दलको नाम रहने भएको छ आयोगमा निवेदन दिनेमा पहिलो नम्बरमा जनमत पार्टी थियो अन्तिममा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको थियो मतपत्रमा पनि यो पार्टीको गोलाकारभित्रको घन्टी अन्तिममा रहने भएको छ नेकपा एमालेको पोलिट ब्यूरो बैठकले आज बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरेको छ ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो बसेको बैठकले आजबाट शुरू हुने केन्द्रीय कमिटी बैठकको एघार एजेन्डा तय गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको राजनीतिक प्रतिवेदनमाथिको विस्तृत छलफल बैठकको पहिलो कार्यसूची छ यस्तै थपिएका चारजना केन्द्रीय सदस्यको शपथ तथा कार्यविभाजन आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयनको मापदण्ड निर्धारण सचिवालयले गरेका निर्णयको अनुमोदन लगायतका एजेन्डा बैठक मार्फत तय भएको हो यस्तै केन्द्रीय कमिटी बैठकमा स्थानीय तहको निर्वाचनमा पार्टीभित्र आ भएको अन्तर्गात अनुशासन उल्लङ्घनबारे छ छा, छानबिन गर्न बनेको कार्यदलले तयार पारेको प्रतिवेदन पनि पेश गरिने उपमहासचिव गुरुङले बताउनुभयो भोलिको केन्द्रीय कमिटीको बैठकको एजेन्डाहरू तय गर्ने काम मात्रै भयो उसले निर्णय गरेका छैन होइन स्थायी कमिटीले केन्द्रीय कमिटीको सदस्यहरू मण्डन गराएको छ मण्डित भएको केन्द्रीय कमिटीको सदस्यहरूको चाहिँ सप ग्राउन्ड र उनीहरूलाई चाहिँ केन्द्रीय कमिटीको बैठकमा सहभागी काम चाहनुहुन्छ यसो भने उद्योनै केन्द्रीय कमिटीको सदस्यहरूको चाहिँ कार्य विभाजन तोक्ने काम पनि अर्को चाहिँ काम हुन्छ यस्तै प्रकारले चाहिँ हाम्रो केन्द्रीय निकाय केन्द्रीय सल्लाहकारहरू केन्द्रीय अनुशासन आयोग केन्द्रीय निकाय र केन्द्रीय निर्वाचन आयोगको प्रतिवेदनहरू सुन्ने काम हामी अध्यक्ष गर्छौँ अध्यक्षले उम्मेद्वार चयनका लागि हालका समानुपातिक सांसदलाई उम्मेद्वार बनाउने कि नबनाउने स्थानीय तहमा उम्मेद्वार भइसकेकालाई प्रदेश र प्रतिनिधि सभामा ल्याउने कि नल्याउने लगायतका विषय छलफलका लागि प्रस्ताव गर्नुभएको छ पार्टीको केन्द्रीय कमिटी बैठक दुई दिनसम्म चल्नेछ यो दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले तीन हजार खसी बोका र च्याङ्रा ल्याउने भएको छ घटस्थापना सुरु हुन करिब महिना बाँकी रहँदा खाद्यका साथै साल ट्रेडिङ कर्पोरेसनले सहुलियत दिन कार्य थालेका छन् खाद्यले खसी बोका च्याङ्ग्रा चामल दाल लगायत गेडागुडीमा छुट दिने कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले बताउनुभयो उहाँले यसपालि तीन हजार खसी बोका र च्याङ्रा ल्याउन लागि जानकारी दिनुभयो खाद्यले गत वर्ष उन्नाइस सय पचपन्न खसी बोका ल्याएर बिक्री गरेको थियो करिब एक हजार च्याङ्रा ल्याउने भने पनि आयात गर्न सकिन्न दुई हजार सतहत्तर अठहत्तरमा पन्ध्र सय नौ खसी बोका भित्रिएका थिए दसैँका लागि च्याङ्रा मुस्ताङ र तिब्बतबाट समेत आयात हुने गरेको थियो कोभिडका कारण सीमा बन्द भएपछि च्याङ्रा आउन नसकेको खाद्यले जनाएको छ खाद्यले बिक्री गर्ने खसी बोकाको सङ्ख्या धेरै भए पनि ले बजार हस्तक्षेप गर्न सघाउँछ खाद्यले मूल्य तोकेपछि व्यापारीले चर्को मूल्य राख्न पाउँदैनन् यो वर्ष च्याङ्राको खोजी सम्भावनाबारे खाद्यले मुस्ताङ शाखा कार्यालयलाई पत्रचार गरिसकेको छ खसी बोका विशेष गरी तराईका जिल्लाबाट ल्याइन्छ खरिद मूल्यमा ढुवानी र प्रशासनिक खर्च सहित जोडेर खुद्रा बिक्री मूल्य तय गरिन्छ खाद्यले बेच्ने खसी बोका व्यापारीका भन्दा सस्ता हुन्छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर विश्वमा फोक्सो सम्बन्धी गम्भीर रोगका कारण हुने मृत्युदर नेपालमा सबैभन्दा उच्च रहेको एक अध्ययनले देखाएको छ नेपालमा प्रत्येक एक लाखमध्ये एक सय अस्सी भन्दा बढी व्यक्तिको श्वास प्रश्वास सम्बन्धी समस्याका कारण मृत्यु हुने गरेको छ यस्तै नेपालमा हरेक एक लाखमा तिन हजार तिन सय अठार जनामा गम्भीर फोक्सोको समस्या देखिने गरेको ब्रिटिस मिडिया जर्नलमा प्रकाशित अध्ययनले देखाएको छ त्यसैले आम नागरिकको स्वास्थ्यलाई ध्यान दिएर वायु प्रदूषण लगायत समस्या समाधानका लागि विज्ञहरूले सुझाव दिएका छन् वातावरण प्रदूषण खाना पकाउँदा प्रयोग हुने दाउराबाट निस्कने धुवा सुर्ती जन्य पदार्थको प्रयोग जस्ता कारणले नेपालमा फोक्सो सम्बन्धी रोग बढ्दो छ पछिल्लो एक तथ्याङ्कका अनुसार नेपालमा वार्षिक तीन हजार तीन सय अठार जनामा श्वास प्रश्वास सम्बन्धी गम्भीर समस्या देखिने गरेको छ जुन विश्वमा सबैभन्दा बढी हो बढ्दो सहरीकरण सवारी साधनको प्रयोग खराब वायुको अवस्थाका कारण फोक्सोको समस्या देखिएको अध्ययनले देखाएको छ अझ बढ्दो उमेरका व्यक्तिमा फोक्सोको समस्या बढी देखिरहेको

तथ्याङ्क हेर्दाखेरि पनि सबैभन्दा बढी सत्ताइस प्रतिशत भर्ना अहिले धेरै खालका श्वास प्रश्वासका रोगीहरू भएका छन् इमर्जेन्सीको डाटा पनि त्यही छ तथ्याङ्क पनि त्यही छ र शिक्षण अस्पतालको भर्नाको दर पनि बढ्दै गएको छ र मृत्यु दर पनि श्वास प्रश्वासका रोगीहरूको बढी भएको देखिएको छ तथ्याङ्कमा पनि नेपालमा मृत्युका मुख्य कारण मध्ये सबैभन्दा अग्र स्थानमा श्वास प्रश्वासकै समस्या छ तर यसको समस्या घट्ने कुनै संकेत नरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका प्रमुख अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालको भनाइ छ नेपालमा सोह्र दशमलव तीन प्रतिशत मृत्युको कारण श्वास प्रश्वास सम्बन्धी समस्या भएको परिषदले जनाएको छ तर यो समस्या गाउँ र शहर दुवै क्षेत्रमा समान ढंगबाटै बढिरहेको अध्ययनको निष्कर्ष छ डाक्टर धिमालले भने टिलरको रूपमा चाहिँ नेपालमा देखेको छ भन्ने कुरो अथवा ग्लोबली नै नेपाल हाइएस्ट रङ्कमा छ भन्ने कुरो अब कारण के, के हो भन्ने कुरो चाहिँ जिज्ञासाको विषय हो र त्यसलाई पनि हामीले के लाउँदा हामीले के पाएको छौँ भन्दाखेरि यसको प्रमुख कारण भनेको चाहिँ धुवापान सेवन नै हो अहिले पनि हाम्रो लगभग अठाइस प्रतिशत जनसङ्ख्याले चाहिँ तपाईँको धुर्मापान सेवन गरेको पाएको छौँ हामीले पन्ध्र वर्ष माथिकोमा हेर्दा होइन त्यो भएर हाम्रो तथ्याङ्क के देखाउँछ भने लगभग अठार प्रतिशत कारण चाहिँ यो मध्ये धुर्म एक्ट्रिब्युट गर्दोरहेछ त्यस्तै गरी अर्को उच्च रक्तचाप पनि हो नभए त्यसले बाह्र प्रतिशत गर्छ अर्को भनेको घरभित्रको धुवा धुलोहरू जुन हामी घरसी वायु प्रदूषण भन्छौँ त्यसले बाह्र प्रतिशत र बाह्य वायु प्रदूषणले नौ प्रतिशत प्रमुख रूपले हामीले दुईटालाई चाहिँ अहिले भन्न सक्छौँ एउटा धुम्रपान सेवन र दोस्रो चाहिँ वायु प्रदूषण जुन घरभित्रको पनि हुन सक्छ घर बाहिरको पनि नेपालपछि पपुवा गिनी सोलोमन आइल्यान्ड लगायत देशमा फोक्सो सम्बन्धी रोगका कारण मानिसहरूको बढी मृत्यु हुने गरेको छ नेपालको हकमा काठमाडौँ सहित शहरी क्षेत्रमा वायुको स्तर श्वास फेर्न लायक नरहेको वर्षौं भइसक्यो अझ गत वर्ष डढेलोका का कारण केही दिनका लागि विद्यालय समेत बन्द गर्नुपर्ने अवस्था आएको थियो जनस्वास्थ्यमा ध्यान दिएर सरकारले विद्युतीय सवारीको प्रयोगमा जोड़ दिनुपर्ने र व्यक्ति आफैले पनि जीवनशैलीमा स्वस्थ जीवनशैली अप्नाउनु पर्ने वेद अनिल क्षेत्रकारको भनाइ छ हाम्रो क्रियाकलापहरू चाहिँ एकातिर बढ्ने अनि अर्कोतिर चाहिँ त्यसलाई लिन सक्ने जुन बोट बिरुवा अथवा पानी यी सबै चाहिँ घटेर जाने भएकोले यो समस्या भएको हो जस्तै अब अहिले चिसो दिनहरू सुरु भएपछि जमिन पनि चिसो हुने अनि माथि आकाश पनि चिसो हुने अनि प्रदूषण चाहिँ ठ्याक्क बिचमा एक लेयरको रूपमा बस्ने अनि हामी अब बिहान जगिङ गए पनि मर्निङ वाक गए पनि अफिस जाँदाखेरि मोटरसाइकल चलाउँदाखेरि त्यो सास चाहिँ हामीले लिने अनि त्यसले गर्दाखेरि हाम्रो रोग त्यसैले अब समाधान के छ भन्दाखेरि उत्पादन कम गर्नु पर्यो र त्यसलाई सोच्न सक्ने चाहिँ चाहिँ बढाउनु पर्यो सो त्यसको विकल्प कुनै छैन नेपालमा मुख्य गरी सवारीका साधन र इट्टा भट्टाले वायु प्रदूषणलाई घटाइरहेका छन् वायुलाई श्वास फेर्न लायकको बनाउनका निम्ति तत्काल परिवर्तनको खाँचो छ नेपालमा कुल तीस लाख मानिस कुनै न कुनै किसिमले फोक्सोको समस्या झेलिरहेको अवस्थामा निकै कमले मात्रै पर्याप्त स्वास्थ्य सेवा पाएका छन् तर सरकारका तर्फबाट मानव स्वास्थ्यमा परिरहेको गम्भीर असर कम गर्नका निम्ति आवश्यक पहल नगरेको आरोप सरकारवाला त्यति मात्र होइन अन्तर्राष्ट्रिय संकल्प अनुसार विद्युतीय सवारीको प्रयोगमा प्रोत्साहन गर्ने बताएको सरकारको नीति र कार्यान्वयनमा भने एकरूपता नभएको आरोप लाग्दै आएको छ रेडियो कान्तिपुरका लागि दिवा भट्टराई प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चौरेन्द्र शमशेर जबरालाई बयानका लागि उपस्थित हुने बारेको पत्र बुझाएको छ महाभियोग सिफारिस समितिको बयानका लागि उपस्थित हुन बोलाउने निर्णय महाभियोग प्रस्ताव सहितका पत्र प्रधान न्यायाधीश जबरालाई बुझाइएको समिति सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो जबरालाई भदौ पन्ध्रदेखि जबरालाई भदौ पन्ध्र गते एघार बजे महाभियोगमा लगाएका आरोपका सम्बन्धमा बयान दिनका लागि उपस्थित हुन भनेर पत्र बुझाइएको हो प्रधान न्यायाधीश जबरा विरुद्ध दुई हजार अठहत्तर फागुन एकमा प्रतिनिधि सभामा महाभियोग दर्ता भएको थियो सोही दिनदेखि जबरा निलम्बनमा पर्नु भएको छ गत फागुन बाइसमा गठन भएको महाभियोग सिफारिस समितिले दुई हजार उनासी भदौ एक गतेदेखि काम थालेको थियो समितिको बुधबारको बैठकले कार्यविधि र कार्यतालिका तय गर्दै जबरालाई बयानका लागि भदौ पन्ध्रमा बोलाउने निर्णय गरेको थियो एमालेबाट अलग भई माधव नेपालले आफ्नै नेतृत्वमा एकीकृत समाजवादी गठन गरेको एक वर्ष पूरा भएको छ एक वर्षको अवधिमा विद्रोहको राजनीतिक र संगठनात्मक दुवै रूपमा पुष्टि भएको दावी नेताहरूले गरे पनि आसन्न निर्वाचनमा संसदीय शक्ति बचाइ राख्ने मुख्य चुनौती सामुन्ने छ सा। एकीकृत समाजवादीले दुई हजार अठत्तर भदौ नौमा निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र लिएको थियो सोही आधारमा उसले हिजो पार्टी पुनर्गठन दिवस मनाएको छ कार्यक्रममा पार्टी अध्यक्ष नेपाल र सम्मानित नेता जलनाथ खनालले पार्टी गठनको एक वर्ष उपलब्धिमूलक रहेको बताएका छन् अध्यक्ष नेपालले भन्नुभयो हाम्रो पार्टीले एक वर्षमा प्राप्त गर्ने उपलब्धि अझ धेरै हुन सक्थ्यो होला तर जे जति प्राप्त गरेका छौं त्यसमा गौरव बोध गर्नुपर्छ निराश हुनुपर्ने आवश्यकता छैन वरिष्ठ नेता खनालले यस अवधिमा पार्टीलाई जनताको बीचमा लैजान सफल भएको दावी गर्नुभयो संसदमा चौथो शक्तिका रूपमा रहेको एकीकृत समाजवादीसँग प्रतिनिधि सभामा तेइस सांसद छन् त्यसमध्ये तेह्र प्रत्यक्षतर्फका बाँकी समानुपातिक सांसद एकीकृत समाजवादीका एक, एक, एक पदाधिकारीका अनुसार आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा अहिलेकी संसदीय शक्ति बचाइ राख्ने पार्टीको मुख्य चुनौती हो ती पदाधिकारीका अनुसार एक वर्षको अवधिमा राजनीतिक रूपमा पार्टीका एजेन्डा स्थापित भए पनि संसदीय शक्ति कायम राख्ने अबको चुनौती छ भारत सरकारले अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने जनाएको छ नेपाल सरकारले आधिकारिक निर्णय गर्न निर्णय तय गर्न ढिला भएर भर्ती प्रक्रिया नै स्थगित भएका बेला भारतले बुधबार आफ्नो धारणा सार्वजनिक गरेको हो भारतीय सेनाले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत गोर्खा भर्तीमा सहजीकरण गर्नका लागि परराष्ट्र मन्त्रालयलाई जेठ एकतिसमा पत्र पठाएको थियो पत्रको विषयमा स्पष्ट नीति बनाउन नसकेको नेपाल सरकारले बुधबार भारतलाई राष्ट्रिय धारणा बनाएर रा मात्र जवाब दिने जानकारी दिएको थियो प्रधानमन्त्री शेरबहादुर देवासँगको छलफलपछि परराष्ट्र मन्त्री नारायण खड्काले भारतीय राजदूत नवीन श्रीवास्तवलाई बुधबार साँझ मन्त्रालयमै बोलाएर गोर्खा भर्तीमा सहजीकरण गर्न नेपाल सकारात्मक रहेको तर भारतको नयाँ सैनिक भर्ना कार्यक्रम रहेकाले राजनीतिक दलहरूसँग छलफल गरेर मात्र औपचारिक जवाब दिने बताउनु भएको थियो त्यसपछि बुटवल र धरानमा हुने भनिएको भर्ती प्रक्रिया स्थगन भएको छ अग्निपथ अन्तर्गत नियमित गोर्खा भर्ती स्थगन भएको सम्बन्धमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाक्चीलाई नयाँ दिल्लीमा आयोजित मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रश्न सोधिएको थियो जवाफमा उहाँले गोर्खा सैनिकलाई लामो समयदेखि भर्ती गरिरहेको उल्लेख गर्दै अग्निपथ कार्यक्रम अन्तर्गत भारतीय सेनामा गोर्खा सैनिक भर्तीलाई निरन्तरता दिने बताउनु भएको थियो अग्निपथ चार वर्षका लागि मात्र सैनिक कार्यक्रम हुनाले बढी विवाद देखिएको हो भारत र बेलायतले सन् उन्नाइस सय भएको त्रिपक्षीय अनुसार आफ्ना सेनामा नेपालीलाई भर्ती गर्दै आएको छ अग्निवीरका रूपमा भर्ती हुने सैनिकमध्ये पच्चिस प्रतिशतलाई स्थायी गरिनेछ भने पचहत्तर प्रतिशतलाई करिब एघार लाख ,00 भारूसहित फिर्ता गरिनेछ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग बङ्गलादेशले नेपालबाट चालिसदेखि पचास मेगावटसम्म बिजुली लैजाने भएको छ काठमाडौँमा हिजो सम्पन्न दुई देशका ऊर्जा सचिव स्तरीय जोइन्ट स्टेरियम कमिटी जेएससीको चौथो बैठकले यस्तो सहमति जुटाएको हो नेपालको बिजुली बङ्गलादेश लैजान भारतीय भूमि प्रयोग गर्नु गर्नुभए गर्नुपर्ने भएकाले त्यसका लागि सरकारलाई निकायसँग त्रिपक्षीय छलफल गर्ने विषयमा पनि दुवै देशका अधिकारीहरू सहमत भएका छन् ऊर्जा सचिव सुशील चन्द्र तिवारीले भन्नुभयो बंगलादेशले विद्यमान संरचनाबाट चालिसदेखि पचास मेगावटसम्म विजुली लैजान सकिने भनेको छ बंगलादेशले अहिले भारतबाट बिजुली किनिरहेकोमा त्यही प्रणालीबाट जाने गरी नेपालको बिजुली मागेको हो यद्यपि यसका लागि पनि त्रिपक्षीय समझदारी आवश्यक छ भारतले अन्तर्देशीय विद्युत व्यापारका लागि एनटीपीसी विद्युत व्यापार gum एनभीभीएनलाई अधिकार दिएको छ नेपाल र भारत तथा भारत र बंगलादेश बीच अहिले भइरहेको विद्युत व्यापारमा एनभीभीएनले मध्यस्थकर्ताको रूपमा काम गरिरहेको छ यसकारण नेपाल बंगलादेश बीचको विद्युत व्यापारमा पनि एनभीभीएनको भूमिका खोजिएको हो बंगलादेशसँग विद्युत व्यापारका लागि नेपालले भारतको प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ भारतीय प्रसारण लाइन प्रयोग गरेर नेपालको बिजुली सोझै बंगलादेश जाने भने होइन नेपालले एनभीभीएनलाई उपलब्ध गराउने र सोही परिमाण बराबरको बिजुली एनभीभीएनले बंगलादेशलाई दिने गरी त्रिपक्षीय सम्झौता आवश्यक पर्छ यस्तो सम्झौता गर्न हिजोको बैठकपछि नेपाल र बंगलादेशका अधिकारी सहमत भएका छन् भारतीय प्रसारण प्रणाली प्रयोग गरेर मात्रै नेपालको बिजुली बंगलादेश पुग्न सक्ने भएकाले एनभीभीएनसँग छलफल अघि बढाउन लागि हो यद्यपि विगतदेखि नै यस्तो त्रिपक्षीय छलफलका लागि पहल हुँदै आएको छ तर हालसम्म पनि ऊर्जा क्षेत्रमा सहकारीका लागि नेपाल भारत बंगलादेश बीच त्रिपक्षीय बैठक बस्न सकेको छैन सुनकोशी तीन जलविद्युत आयोजना विकासका लागि संयुक्त लगानी गर्नेबारे दुवै पक्षी प्रारम्भिक रूपमा सहमत भएको पनि ऊर्जा सचिव तिवारीले बताउनुभयो नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैंकहरूसँग संस्थागत मुद्दती निक्षेपमा प्रदान गरेको ब्याजदरको पूर्ण विवरण मागेको छ राष्ट्र बैङ्क सुपरिवेक्षण विभागले बुधबार बैंकहरूलाई पत्रचार गर्दै तीन दिनभित्र तोकिएको विवरण पठाउन भनेको स्रोतले बताएको छ स्रोतले भन्यो यही भदौ एकदेखि सात गतेसम्म संस्थागत मुद्दापी निक्षेपमा प्रदान गरेको ब्याजदरको विवरण पठाउन भनेका छौं राष्ट्र बैंकको निर्देशन अनुसार बैंकहरूले संस्थागत निक्षेपको ब्याजदर घटाए घटाएनन् भन्नका लागि सो विवरण माग गरिएको हो चालु आर्थिक वर्षको एकीकृत निर्देशिका मार्फत बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरेको ब्याज दरभन्दा दुई प्रतिशत बिन्दु कम ब्याजदर मात्र संस्थागत मुद्दती निक्षेपकर्तालाई प्रदान गर्नुपर्ने राष्ट्र गरेको छ उल्लेखित व्यवस्था पालना भए नभएको सम्बन्धमा जानकारी लिन बैंकहरूसँग संस्थागत मुद्दाती निकेपको ब्याजदरबारे विवरण मागेको राष्ट्र बैंक स्रोतले बताएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वका समृद्ध सात मध्येका बेलायत अहिले सबैभन्दा बढी संकटमा छ आर्थिक र राजनीतिक रूपमा प्रधानमन्त्री बोरिस जोन्सनले राजीनामा दिएसँगै सेप्टेम्बर पाँच अगाडि अर्को प्रधानमन्त्री नआउँदासम्म मुलुक सरकारविहीन जस्तो देखिएको छ त्यहाँ मुद्रा स्फीति चालिस वर्ष यताकै उच्च दस दशमलव एक प्रतिशत पुगेको छ खाद्यान्न तथा ऊर्जाको चरम मूल्य वृद्धिले जनता आजित छन् बेलायतमा अर्को वर्षको सुरुमा वार्षिक औसत घरको ऊर्जा बिल एक हजार नौ सय एकहत्तर पाउन्डबाट बढेर चार हजार दुई सय छैसठी पाउन्ड पुग्ने भविष्यवाणी गरिएको छ घर भाडा बढेको बढै छ यस्तै बढ्दो मु मुद्रास्फूर्ति नियन्त्रण गर्न छ छपटक ब्याजदर बढाइसकेको ब्याङ्क अफ इङ्ग्ल्यान्डले आउँदो अक्टोबरमा मुद्रास्फीर्ति तेह्र दशमलव तिन प्रतिशत पुग्ने र बेलायतमा आर्थिक मन्दी हुने प्रक्षेपण गरिसकेको छ अब खेल प्रसङ्ग पहिलो ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रियमा नेपालले केन्यालाई पाँच विकेटले हराएको छ नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरको नेतृत्वमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल जितेको हो केन्याले दिएको एक सय एकतीस रनको लक्ष्य नेपालले उन्नाइस दशमलव दुई ओभरमा पाँच विकेट घुमाउँदै पूरा गरेको हो नेपालका लागि दिपेन्द्र सिंह ऐलीले सर्वाधिक तेत्तीस रन बनाए त्यस्तै ते आरिफ शेखले पन्ध्र बलमा एक छक्का र तीन सहित चौबिस रन बनाए लामो समयपछि टीममा पुनरागमन गरेका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले तीस बलमा तीन चौका प्रहार गर्दै तेइस रन बनाए उपकप्तान रोहित पौडेलले तेह्र रन बनाए किनका लागि ब्रज पटेल र लुकास ओलुसले दुई दुई विकेट लिए त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको केन्याले निर्धारित ओभरमा आठ विकेट गुमाउँदै एक सय तीस रन बनाएको थियो केन्याका लागि इरफान करिमले सर्वाधिक चौतिस रन बनाए त्यस्तै लुकास ओलुसले एकतीस रन बनाए नेपालका लागि सुमपाल कामीले सर्वाधिक तीन विकेटले चार ओभर बलिङ गरेका उनले बाइस रन खर्चेका थिए त्यस्तै कप्तान सन्दीप लामिसानीले दुई तथा आदिल अन्सारी र दिपेन्द्र सिंह अहिले एक एक विकेटले अन्तर्राष्ट्रिय सिरिजका लागि केन्या भ्रमणमा रहेको नेपालले दोस्रो टी ट्वेन्टी म्याचमा आज घरेलु टोलीसँग खेल्दैछ केन्या भ्रमणका क्रममा नेपालले कुल पाँच एक खेल अब मौसम सम्बन्धी जानकारी मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर अघि बिस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तीस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर चालिस मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर हुनेछ हवस् त प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ साथी रमेश र म के सुविधा हुन्छु नमस्कार